टिकटक सामाजिक सञ्जाल हो। तपाईले टिकटक सुन्नु भएको होला पक्कै पनि, किन भन्दाखेरि टिकटक त एकदमै फेमस रहेको छ नेपालभरि र अरु ठाउँमा पनि। त्यसकारणले गर्दाखेरि टिकटकमा इन्टरटेनमेन्टको रूपमा चाहिँ धेरैजना साथीहरूले चाहिँ भिडियो बनाउनु छ। तर मेरो विचार के रहेको छ भन्दाखेरि र रिकमेन्ड गर्न चाहन्छु म यहाँहरूलाई कि पक्कै पनि छाडा प्रकारको भिडियो नबनाउनुहोला, सबै प्रकारको भिडियो टिकटकमा बनाएर मनोरञ्जन हामीलाई दिनुहोला पक्कै पनि। यो मेरो रिक्वेस्ट रहेको छ। साथीहरू, अब टिकटक हामीले चलाउँदै जाँदाखेरि के तपाईको टिकटक एकाउन्ट ह्याक्ड भएको छ त, अथवा के तपाईको टिकटक एकाउन्ट अरूले पनि चलाइरहेको छ त, अरूको डिभाइसमा पनि चलिरहेको छ त, यो कसरी पत्ता लगाउने? आज यो भिडियोमा म यहाँलाई देखाउन चाहन्छु। यदि तपाईँ टिकटक युजर हुनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ ओनिक र हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा मैले यस्तै प्रकारको भिडियोहरू ल्याउने गरेको छु। तर विषयवस्तुमा जानुभन्दा पहिले साथीहरू, म रिक्वेस्ट गर्न चाहन्छु यो भिडियोलाई पक्कै पनि लाइक गर्नुस् र सोशल मिडियाहरूमा सेयर गर्नुस् ताकि अरू पनि साथीलाई जानकारी होस् र तपाईको विचार चाहिँ पक्कै पनि कमेन्ट बक्समा अवश्य नै लेख्नुहोला। अब आजको विषयवस्तुतिर लागौँ। ओके, सो यो कुरा म यहाँहरूलाई मोबाइलको स्क्रिनमा देखाउन चाहन्छु कि के तपाईको टिकटक एकाउन्ट चाहिँ ह्याक्ड भएको छ त, के तपाईको टिकटक एकाउन्ट अरूले पनि चलाइरहेको छ त, के तपाईको टिकटक एकाउन्ट अरूको डिभाइसमा पनि लगइन भएको छ छैन, त्यो कुरा पक्कै पनि तपाईले जान्न सक्नुहुन्छ। अब लागौँ मोबाइलको स्क्रिनमा। अब यसको लागि साथीहरू पक्कै पनि तपाईले आफ्नो मोबाइलमा हुनुहुन्छ र टिकटकलाई एपलाई ओपन गर्नुहोला। ओके, टिकटक एकाउन्ट पक्कै पनि छ तपाईसँग र टिकटक ओपन गरिसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ तलतिर राइट साइडमा प्रोफाइल भनेर एउटा आइकन देख्न सक्नुहुन्छ। प्रोफाइल भन्ने आइकनमा तपाईले टच गर्नुहोला। ओके, टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको पेज। त्यसपछि राइट साइडमा माथितिर तीनवटा धर्सा देख्न सक्नुहुन्छ, त्यो तीनवटा धर्सामा टच गर्नुहोला र त्यसपछि तलतिर आउनुहोला। देख्न सक्नुहुन्छ यहाँ चाहिँ क्रिएटर टुल्स रहेको छ र तलतिर सेटिङ्स एन्ड प्राइभेसी रहेको छ, यसमा चाहिँ टच गर्नुहोला साथीहरू। टच गरिसकेपछि यहाँ चाहिँ तपाईँ सेटिङ्स एन्ड प्राइभेसी भन्ने पेजमा आउन सक्नुहुन्छ। यहाँ विभिन्न प्रकारको सेटिङहरू देख्न सक्नुहुन्छ प्राइभेसीमा चाहिँ, र त्यसपछि एउटा तपाईले यहाँ देख्न सक्नुहुन्छ सेक्युरिटी एन्ड लगइन, त्यो चाहिँ एकाउन्ट भन्ने सेक्सनभित्र देख्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईको टिकटक एकाउन्टमा चाहिँ सेक्युरिटी एन्ड लगइन भनेर अप्सन छैन भने पक्कै पनि तपाईले आफ्नो टिकटक एकाउन्टलाई चाहिँ अपडेट गर्नुहोला। ओके, सो नयाँ नयाँ अपडेटहरू आइरहेको हुन्छ बेलामा, पक्कै पनि अपडेट गर्नुहोला र तपाईले सेक्युरिटी एन्ड लगइन देख्न सक्नुहुन्छ। तपाईले अपडेट गर्नुभएको छैन भने यहाँ चाहिँ सेक्युरिटी मात्रै देख्न सक्नुहुन्छ। जब अपडेट गर्नुहुन्छ भने यहाँ सेक्युरिटी एन्ड लगइन देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुहोला। ओके, टच गरिसकेपछि यहाँ तपाईँ सेक्युरिटी एन्ड लगइन पेजमा यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ विभिन्न प्रकारको अप्सनहरू छ, सेटिङहरू छ। यहाँ देख्नुहुन्छ म्यानेज डिभाइसेस। ओके, सो म्यानेज डिभाइसेसमा तपाईँ जानुहोला र यसमा चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि हेर्नुहोस् ध्यानले तपाईँ के यहाँ हेर्न सक्नुहुन्छ यो पेजमा चाहिँ, र कसरी तपाईले चाहिँ तपाईको टिकटक एकाउन्ट अरूले पनि चलाइरहेको छ, लगइन भएको छ अरूको डिभाइसमा अथवा ह्याक भएको छ, तपाईले यसरी थाहा पाउन सक्नुहुन्छ। हेर्नुहोस् है, यहाँ म्यानेज डिभाइसेस भन्ने पेजमा के लेखेको छ भने वेयर यु आर लग्ड इन, तपाईले कुन कुन डिभाइसमा लगइन गर्नुभएको छ तपाईले आफ्नो टिकटक एकाउन्ट, अथवा गर्नुभएको छैन भने अरूले चलाइरहेको छ कि अरूको डिभाइसमा चाहिँ तपाईको टिकटक एकाउन्ट लगइन भएको छ कि छैन, त्यो कुरा तपाईले यहाँबाट थाहा पाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् मेरो कन्डिसनमा के रहेको छ भने वेयर यु आर लग्ड इन, हैन, मेरो मोबाइलको नाम स्यामसुङ रहेको छ साथीहरू। स्यामसुङ यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा है, र करेन्ट डिभाइस रहेको छ। एउटै डिभाइसमा मेरो टिकटक एकाउन्ट चाहिँ लगइन भएको छ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ओके, सो अरू डिभाइसको नाम यहाँ तलतिर छैन। यदि तपाईको मोबाइल बाहेक, यो करेन्ट डिभाइस बाहेक यदि तपाईले लगइन गर्नुभएको छ भने आफैले भने त्यहाँ तपाईले डिभाइसको नाम देख्न सक्नुहुन्छ। तर तपाईले चाहिँ अरू डिभाइसमा लगइन गर्नुभएको छैन, तर यहाँ चाहिँ आइरहेको छ भने अरू डिभाइसको नाम पनि आइरहेको छ भने तपाईले शंका गर्नुपर्ने हुन्छ। यसको अर्थ के हो भने तपाईको टिकटक एकाउन्ट ह्याक्ड भएको छ, तपाईको टिकटक एकाउन्ट अरूले पनि चलाइरहेको छ, अरूको डिभाइसमा पनि लग्ड इन भएको छ। त्यसकारणले यदि त्यस्तो कन्डिसन छ भने, जस्तै मेरोमा त छैन पक्कै पनि, त्यस्तो छ भने तलतिर नाम आउँछ, तपाईले त्यसमा लङ प्रेस गर्नुहोला र त्यस्तो डिभाइसलाई तपाईले चाहिँ छुट्टा गर्न सक्नुहुन्छ। तपाईले आफ्नो टिकटक एकाउन्टलाई लग्ड अफ गर्न सक्नुहुन्छ त्यो डिभाइसबाट। ओके, यसरी गर्न सक्नुहुन्छ। अथवा तपाईले यस्तो गर्नु भएन भने तपाईले आफ्नो टिकटक एकाउन्टलाई लग आउट गर्नुहोला सम्पूर्ण डिभाइसेसहरुमा र फेरि अनइन्स्टल गरेर इन्स्टल गर्नुहोला र फेरि तपाईले लगइन गर्न सक्नुहुन्छ। यसरी पनि यो समस्यालाई समाधान गर्न सक्नुहुन्छ। यसरी साथीहरु तपाईको टिकटक
टिकटक एकाउन्ट चाहिँ ह्याक भएको छ कि छैन, अरूले पनि चलाइरहेको छ कि छैन, अथवा अरूको डिभाइसमा लगइन भएको छ कि छैन, यसरी थाहा पाउन सक्नुहुन्छ। यदि अरूको डिभाइसमा लगइन भएको छ भने तपाईको टिकटक एकाउन्ट ह्याक भएको छ भने तपाईले बुझ्न सक्नुहुन्छ। ओके, सो यसरी साथीहरु तपाईले यो सानो कुरालाई तपाईले एकदम पत्ता लगाउन सक्नुहुन्छ। तर यो सानो कुरो होइन, एकदमै ठूलो कुरा रहेको छ, किनभने टिकटक एकाउन्ट त धेरै नै महत्त्वपूर्ण एकाउन्ट हो नि त। किनभने हामीले आफ्नो पर्सनल कुराहरु राख्छौं हैन, इन्टरटेनमेन्टको रूपमा भए पनि, तर चाहिँ हामीले छाडा कुरा राख्नुहुन्न। पक्कै पनि सभ्य बनेर हामीले इन्टरटेनिङ गर्नुपर्ने हुन्छ। यो मेरो रिक्वेस्ट रहेको साथीहरु। यो सानो भिडियो यहाँलाई कस्तो लाग्यो साथीहरु? पक्कै पनि आफ्नो विचारहरु यो कमेन्टमा लेख्नु होला। तपाईको टिकटक अकाउन्ट छ कि छैन, तपाईको टिकटक अकाउन्ट सेभ छ कि छैन, पक्कै पनि कमेन्ट गर्नु होला। यो भिडियोलाई लाइक गर्नु होला, सोशल मिडियामा शेयर गर्नु होला र ओनिक कम्प्युटर युट्युब च्यानललाई अहिले पनि सब्स्क्राइब गर्नु भएको छैन भने पक्कै पनि रातो बटनमा टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नु होला। किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियोहरु म यो च्यानलमा लिएर उपस्थित हुन्छु। तपाईहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।